मेरो नाम राधिका बस्नेत हो घर पारुन्डाङ गोर्खा हो मलाई पहिला केही पनि भएको थिएन त्यही त यस्तै एक्कासी बिराम भएपछि म का उता तुरतुरी गएँ पदमकोमा गएँ पदमकोमा सुई लगाइदियो सुई डाल सुई लगाइदिएपछि अनि बेसरमा फुकेर फुक्यो फुकेपछि अनि तपाईँ त के अरे फुकेपछि तपाईँ त काठमाडौँ जानुभयो भने काठमाडौँ गएपछि अनि हस्पिटल गएँ त्यसपछि हस्पिटल निको भएन निको भएन अनि त्यहाँदेखि हस्पिटल आएँ अनि काठमाडौँ तपाईँ बुवा आमासँग आउनुभयो काठमाडौँ बुवा आमासँग आएँ अनि त्यसपछि एउटा हस्पिटलमा गएको देखाइ परेन अनि न्युरो हस्पिटलमा आएको अनि देखा पऱ्यो अनि त्यहाँदेखि डक्टर उपेन्द्र देवकोटाले तपाईँलाई हेर्नुभएको हो अनि उहाँलाई नि भेट्न गएँ फलफुलहरू यस्तै लिएर गएको थिएँ अनि माता नि जा गइसक्यो अनि उहाँले के भन्नुभयो सबैभन्दा पहिला तपाईँलाई भेटेपछि जाँच्ने क्रममा नगरेर बसेछ भनिन्छ भन्नाले बस्ने म उता भोलि आउँछु भनेर भनिसक्यो अनि आउनुभयो पछि त्यसपछि के भयो उहाँले के भन्नुभयो निको हुन्छ के भन्नुभयो कि भन्नुभएन भन्नुभयो के भन्नुभयो नाति नानी म तिमीलाई राम्रोसँग यो घाउहरू फ्यालिदिन्छु घाउ छ नि यो घाउ फ्यालिदिन्छु अनि त्यहाँ तिमीलाई राम्रो हुन्छ यो पराउँदैन पराउँदैन केही पनि हुँदैन भन्नुभयो यसरी लाएर भन्छ तपाईँलाई ब्रेन ट्युमर भएको थियो होइन हो त्यसपछि के भयो अपरेसन भयो कति समय बस्नुभयो अस्पतालमा अस्पतालमा 11 बजे अपरेसन गरेपछि 5 बजेसम्म बसे होला सायद अपरेसनको सबै प्रक्रिया सकिसकेपछि तपाईँलाई दुखाइ कम भयो दुखाइ कम भयो मेरो त खुसी थियो त्यसपछि कहिले जानुभयो कहिले फर्काउनु भयो त्यसपछि त धेरै दिन बस्यौँ यहाँ अस्पतालमा उहाँ भेट्न आउनुहुन्थ्यो तपाईँलाई जहिले पनि भेटेर गइसिन्थ्यो नानी तिमीलाई सन्चै छ भन्दै गइसिन्थ्यो आज तपाईँले कस्तो अनुभव गर्नुभएको छ तपाईँलाई बचाउनु भएको डक्टर आज बिमारी हुनुहुन्छ नराम्रो लागेको मलाई उपचार गर्ने डक्टर यसरी बिमारी हुँदैन मलाई नराम्रो लाग्यो त्यो फेसबुकमा हालेर रहेछ त्यो पनि थाहा थिएन अनि बाबाले भन्नुभयो त्यसपछि थाहा पाएर अनि आएको गोर्खादेखि कति समय लाग्यो नि आउन 7 बजेपट्टि 11 बजे आइपुग्यो कति लाग्यो तपाईँले हिजै भेट्न चाहनुहुन्थ्यो मैले हिजै चाहन्थेँ तर हामी ढिला आउँथ्यो आयो तर आज भेट्यौँ भेटेपछि के भन्नुभयो डक्टर साहबले डक्टर साहबले तिमी सन्चै छ भन्नुभयो तिमीलाई कस्तो छ अहिले भनिसकेको थियो अरू यति नै भइसक्यो तपाईँले के भन्नुभयो मैले हजुर सन्चै छ भनेको सन्चै छु भनिसक्यो आन्टीले दिदीहरूले पनि सोधिसक्यो कति कक्षा पढ्छ भनेर के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई मनमा केही कुरा खेलिराखेको छ डक्टर साहबलाई छिटो र राम्रो भइदियो हुन्थ्यो भगवान्ले पनि प्रार्थना गर्छ अनि म नि प्रार्थना गर्छु डक्टर सन्चो हुन्छ अहिले 7 क्लासमा पढ्नु हुँदो रहेछ होइन के बन्छु जस्तो लाग्छ भोलि पर्सि के बन्ने तपाईँको केही त्यस्तो दिमागमा केही कुरा खेलेको छ मलाई त ठुलो भएपछि यस्तै डाक्टर जस्तै बन्नु मन लाग्छ किन डाक्टरै बन्नुपर्ने तपाईँलाई मलाई नि त्यसरी लाएर अपरेसन गरेछु अब म पनि त्यसरी लाएर अपरेसन अरूहरूलाई गर्न सकिन्छ कि भन्दैन यस्तै बिरामीहरू मान्छेले बचाउने गर्ने त्यो तपाईँलाई त्यो पहिलादेखि नै त्यस्तो सोच थियो कि तपाईँको अपरेसनपछि यस्तो सोच आयो अपरेसनपछि यस्तै सोच आयो पहिला चाहिँ के भन्छु भन्ने थियो अहिले राम्रोसँग पढ्ने अन्त अहिले डक्टर भन्ने सरहरूको जस्तै बिमारीहरू उपचार गर्ने अरूहरूलाई उपचार गर्ने
तपाईलाई अहिले ठीक छ अहिले म ठीक छ खुशी हुनुहुन्छ है खुशी छु म त तर डाक्टर बिरामी हुँदा हैन बेहोसी छु राम्रो विषय भए हुन्थ्यो जस्तो लाग्छ अब उहाँले नि मलाई नि बचाउनु भने अब मैले पनि अरूहरूलाई बचाउनु पऱ्यो नि त त्यही भएर के भएको थियो अघि बहिनीले भने जस्तै बहिनीलाई खासमा के भएको थियो कसरी तपाईँहरू डक्टर उपेन्द्र देवकोटासँग जोडिनुभयो र कसरी उपचार भयो नानीलाई अब त्यो 81 स्कुल गइरहेको अवस्था जाने अवस्था बेलामा खाना खाइसकेपछि स्कुल जाने भनेर बाथरुम गएको अवस्थामा उसले भमिट गरेछ भमिट गरिसकेपछि भमिट पखाल्नको लागि पानी खोलिने फाल्ने गरिरहेको अवस्था रहेछ त्यसपछि चुकुर लागेको बेलामा नानु नानु भनी बोल्नै बोलेन ऊ नानी नबोलिसकेपछि ढ्याङ गरेर ढुक्का हाने मैले ढुक्का हानेपछि बाथरुमबाट बल्ल बल्ल निकालेँ दस मिनटपछि नानु बल्ल निस्क्यो निस्किँदाखेरि एकरो भइरहेको बेलामा उसले मैले जति बोलाउँदा नि बोल्न सकेन अनि के भयो नानु के भयो भन्छु बोल्दै बोलेन 81 मुख खुलेर अक्क मात्रै गऱ्यो अनि अक्क चाहिँ के भयो तिमीलाई अक्क आयो भने उसले बोल्न सकेन नसकेपछि अनि नानीलाई के भयो भने त्यस भनेपछि बाहिर निकाल्ने बाहिर फेरि सफ्टेभित्र बस्यो भित्रपछि फेरि चुकुल लगाइदियो चुकुल लगाएको अवस्थामा फेरि हामी ढुक्का बिसरी हान्दा हान्दा 5 मिनट त्यसपछि 5 मिनटमा निस्क्यो नानी निस्केपछि के भयो तिमीलाई के भयो भने अब त्यसो भन्दा त्यत्तिकै भयो अनि अब नुहायो अघिल्लो दिनमा नुहायो शनिबारको दिन थियो शनिबार नुहाइधुवाइ गरिबसेको चिसो लाग्यो होला स्कुल जाने बेलामा चिसो भयो होला नानीलाई भनेर तेल सेल पनि लगाइदिउँ तेल लगाएर अनि लगाउँदा पनि त्यति नै भएन हुँदाहुँदै बाला हात एकरो एकरो नि मुन्टु बाङ्गो बाङ्गो मात्र गर्न थाल्यो अनि अक्क अक्क मात्र बढी भयो अक्क भइसकेपछि मैले एउटा बा ऊ थापेँ गमेलाई नि थापेँ सानो कता बाटा थापेँ बाटा थापेँ त्यसै अक्क गएर भित्र जानु हुन्न भित्र नजाऊ भने बिमारी भएपछि कहाँ लग्नुभयो बिमारी भइसकेपछि सामान्य बाबा फेरि उता क्याम्पसतिर मिटिङ गइसक्यो आएर त्यहाँ तल मेडिकल थियो मेडिकलमा लाने तल लाँदा फेरि नानीलाई त ब्रेन ट्युमर जस्तो छ काठमाडौँ लग्नुहोस् भन्नुभयो अनि एउटा सुई लगाइदिनु भयो सुई लगाएपछि नानीको होस् बाटामा गएपछि आउँछ नआतिनुहोस् बाटामा पुगेपछि आउँछ भन्नुभयो अनि लिएर आएँ लिएर आएपछि बाग बजारमा काठमाडौँ न्युरोमा लगियो त्यहाँ लगेर एमआरआई गर्दा फेरि देखिएन केही रोग देखिएन पछि फेरि औषधि चलाएर हेर्दा फेरि ट्युमरै भनेर देखा पऱ्यो अनि अपरेसन के गर्ने भन्दा अपरेसनको क्रममा जाने भन्ने कुरा आयो अनि आइतबार हामी आएपछि अपरेसनै गर्ने हो भने न्युरोमै जाने भन्ने कुरा भयो अनि न्युरो आएर फेरि न्युरोमा आइयो आएर डक्टर साहबसँग कुरा गऱ्यौँ कसलाई डक्टर उपेन्द्रलाई भेट्नुभयो हजुर डक्टर उपेन्द्र सरसँग भेट भयो उहाँ पनि बिरामी नै भइसकेछ घरमा गयो भेट्यो उहाँलाई भेटेर आएर घरमै नानीको रिपोर्ट हेर्नुभयो अनि नानीलाई ल अपरेसन गर्नुपर्छ भर्ना भएर बस्नुहोस् म आउँछु अनि मै गर्छु अपरेसन भन्नुभयो उहाँले अनि भनेपछि आफ्नो बिमारी हुँदा हुँदै उहाँलाई अपरेसन गर्नुभएको रहेछ है हजुर उहाँ गोर्खा गइसक्यो कार्यक्रम थियो गोर्खाबाट आएर नानीलाई फेरि मै गर्छु नानीलाई अपरेसन अल्ला नानु छ अनि नानुको अपरेसन मसिरको 1 गते भयो 1 गते अपरेसन गर्नलाई 11 बजे लग्यो 11 बजे लगेपछि हामीलाई बोलाएरै भेटेर कुरा गरिसक्यौँ हजुरहरू नआतिनु मैले जाने बुझेको मैले सकेको जानेकोमा नानीलाई गर्छु अरू कुरा उपरवाला भरोसा भन्नुभयो त्यसपछि पनि हामीलाई ठुलो राहत मिल्यो त्यतिभन्दा पनि उहाँको त्यति बोली नै अमूल्य भयो हाम्रो त्यति बेला अनि त्यसपछि नानीलाई लिएर गएछ लिएर गएपछि 5:30 बजेतिर फेरि काउन्सिलिङमा बोलाउनु भयो बोलाएपछि नानीलाई ठिक छ त्यस्तो आत्तिनु पर्दैन राम्रो हुन्छ मैले जाने बुझेको सबै गरेको छु नानुको पिर नगर्नुहोस् भन्नुभयो त्यतिभन्दा धेरै खुसी नै भयो अनि त्यसपछि नानीलाई अपरेसन भयो अपरेसन भएपछि 6 बजेतिर मलाई बोलाउनु भयो गएर हेर्दा फेरि नानु उसले त देखिरहेको त्यो 5:30 बजेमा निस्केर गएपछि 6 बजे जाँदा नानुको होस आइसकेको रहेछ क्या त्यो अवस्थामा म झन् धेरै खुसी भएँ खुसी भएर नानुको मेरो नानुको दोस्रो जिन्दगी उहाँकै हातको कुरो हो उहाँले नै बचाउनु भएको मेरो नानुलाई अहिले मेरो नानु जस्तो लाखौँ लाखौँ बिरामीलाई बचाउनु भयो आज उहाँलाई त्यस्तो हुँदाखेरि म धेरै दुःखी छु दुःखी भए तापनि उहाँलाई छिटोभन्दा छिटो बिर्सोस् भनेर भगवान्सँग सदा सर्वदा प्रार्थना गरिरहेको छु भगवान् उहाँलाई छिटो विश्व बनाइदिनुहोस् उहाँलाई राम्रो होस् भनेर शुभभावना शुभकामना दिइरहेको छु धेरै पीडा भइरहेको छ त्यही भएर आज उहाँलाई देख्दा फेरि धेरै नरमाइला रुनु मन लाग्यो तर पनि उहाँलाई भएको उहाँको फेस देख्दा चाहिँ फेरि दुःखी धेरै दुःखी भएको हुँदा पनि उहाँको फेस देख्दा चाहिँ त्यस्तो अनुभव चाहिँ भयो जस्तो भएन तर पनि
कस्तो कस्तो बिरामी त बिसो हुन्छ भने पनि छिट्टो बिसो होस् है भगवान अनि भगवानसँग नै प्रार्थना गरिरहेको छु मैले त उहाँको लागि त मेरो छोरीलाई दोस्रो जीवन दिन सक्नुभयो उहाँ जस्तोलाई अरू उहाँले लाखौँ लाख बिरामी बचाउनु भयो उहाँलाई बचाउन सक्ने बिरामी उहाँको व्यथा विषय बनाउने डक्टर कोही रहन्छ भने जस्तो कस्तो अप्ठ्यारो फिल भएर मलाई धेरै दुःख लाग्यो कि कसो कसो भयो धेरै नराम्रो आफ्नो मेरो नानीको त दाता नै होइन भगवानै हो उहाँ मेरो नानीको त हामीले भगवान् शिवायहरू अन्तिम अवस्थामा कोही पनि हुँदो रहेनछ अब उहाँले सारा जगतलाई बचाउन सफल रहेछ उहाँलाई बचाउन आखिर को रहेछ त आखिर भगवान्कैसँग प्रार्थना गर्दैछौँ हामीले पनि हर दिन मेडिटेसन योग शक्तिमा विश्वास गर्ने भएकोले मेडिटेसनले नै मेडिसिनको काम गर्छ भन्ने सन्देश अहिले पनि भर्खरै मैले भेटेको डक्टर साहबलाई भेटेर आउँदाखेरि भने डक्टर साहबलाई भगवान्को याद गर्नु मात्रै भन्न सक्यो अरू केही भन्न सकेन शब्द नै रहेन उहाँले सुरुमा नानीलाई अवसरभित्र जाँदा पनि काउन्सिलिङमा भने यही कुरा भन्नुभएको थियो हजुर आफ्नै अनुशान्तिको हुनुभएको रहेछ हामीले धेरै कुरा भन्नु नपर्ला भगवान्सँग याद गर्नु सक्ने लाग्ने पनि हामीले गर्छौँ बाँकी भगवान् भरोसा भनेर उहाँले पहिला पनि भन्नुभएको थियो साँच्चै नै भगवान् शिव भगवान् उहाँको हातमा आएर सिजरिङ गर्ने बेलामा हजुरलाई शक्ति दिइसकिन्छ ढुक्क छु म हजुरले निर्धक्कसँग गरिसक्छ